नमस्कार, लोकपटेष्टमा यहाँलाई स्वागत छ। म प्रकाश सुवेदी। स्वस्थानी चलिरहेको छ। हामीले स्वस्थानीका कथाहरू प्रत्येक दिन यहाँहरूलाई सुनाउने गरेका छौँ। आउनुहोस् आजको कथा प्रारम्भ गरौँ। सुरुमा स्वस्थानीको प्रार्थना। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल बभु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ चतुर्विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। तहाँ उपरान्त गोमा ब्राह्मणीले धागोको लहरियाली चन्द्रज्योति नगरको बराहीको घर गएर भनिन्, हे मेरा घरमा सप्तऋषि आउनु भएको छ। उहाँहरूलाई खान दिन केही पनि छैन। यो धागो लिएर मलाई पान दिनुहोस्। यति गोमा ब्राह्मणीले भनेको सुनि बराहीले, हे गोमा ब्राह्मणी, पान कति छैन, जति भएको हिजै बेचिसकेँ, नपत्याए हेर्नुहोस् भनी छोपिराखेको पानको भाँडो उगारी देखायो। जब भाँडाभरि पान भइरहेको देखियो तब के आश्चर्य भयो। हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजो नै बेचिसके थिएँ, आज कताबाट आयो? तिमीले मेरा घरमा सप्तऋषि आउनु भएको छ, तिनलाई खान दिन पान माग्दैमा यस्तो भयो भने बहुत शर्म मानी। तिमी धन्य रहेछौ। त्यो धागो म लिन्न, पान लगेर ऋषिहरूलाई खान देऊ भनी पानका साथ ल्वाङ र सुपारी समेत दियो। गोमा ब्राह्मणीले मनमा आनन्द मानी ल्वाङ र सुपारी लिए आउँदा सप्तऋषिहरूलाई देखिनन्। अरू थोक नभए पनि ऋषिहरूलाई पानले पाहुना मानी सम्मान गरौली भनेको। म पापिनीका हातको पान खानु पर्ला भनी गएछन्। म धिक्काह रहेछु भनी विस्मात गर्न लागिन्। धेरै बेरपछि हातमा कुचोली पिर्का उठाए। बडारू भन्दा उनले ऋषिहरूले छाडी गएको 7वटा सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाका देखि गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यान, चर्खा, उइटा, धनु आफ्ना अगाडि राखी श्री स्वस्थानी परमेश्वरीको कथा भन्थिन्। एक दिन मध्याह्नकालमा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर खरको भित्तो च्याती चियाउन लाग्दा ओछ्यान, चर्खा, उइटा, धनु आदि राखी एक्लै कराउन लागेकी गोमा ब्राह्मणीलाई देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो र एक्लै यसरी कराउँदैछौ भनी सोधे। तब गोमा भन्दछिन्, हे बालक हो, सुन, सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गए। त्यही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ, कराएकी होइन। मलाई रोग लागेको छैन, बहुलाएकी पनि होइन। सुन्ने कोही नहुँदा ओछ्यान, चर्खा, उइटा, धनुलाई सुनाएकी हुँ। यति गोमा ब्राह्मणीको वचन सुनि गोठाला केटाकेटीहरूले आफूलाई दिउँसो खान भनी लगेको अन्न छाडी गए। त्यसपछि भोलिपल्टदेखि गोठालाहरू सधैँ गए गोमा ब्राह्मणीले भनेको श्री स्वस्थानी व्रत कथा सुन्दथे र जे भएको लगिदिन्थे। यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गोठाला केटाकेटीका गाईलाई घाँस टाढा खोज्न जानु परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र द्रव्य हुँदै गयो। त्यहाँ उपरान्त महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान गरी हातमा अर्घपात्र लिए। हे श्री स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि सन्तुष्ट भई मलाई दुःखका समुद्रदेखि पार गर्नुहोस्। मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडो आइपुगोस्। हे निरञ्जन, हे जगदीश्वरी, मलाई श्री महादेवले भिक्षुक रूप भई डम्बरुका शब्दले श्राप दिएको नाश गरिदिनुहोस्। हे निराकार, फेरि मलाई र मेरा पुत्र नवराजलाई हितभावले यस लोकमा सुख सम्पत्ति दिए परलोकमा तपाईँकै चरण कमलमा बास दिनुहोस्। हे करुणामय, तपाईँको जप ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसारमा सृष्टि स्थिति संहारकर्ता ब्रह्मा विष्णु महेश्वर हुनुभएकी आदि अन्त नभएकी यस्ती श्री स्वस्थानी परमेश्वरी, तपाईँलाई कोटि कोटि नमस्कार छ। हे पिनाकधारी, तपाईँको महिमा गर्न अनन्त मूर्ति शेषनाग भए सरस्वती भइन्, यिनले पनि नसकेको म जस्तीले के गर्न सकुली। यति भनी स्तुति गरी अर्घ दिइन्। अर्घ दिइसकी कोटि कोटि प्रणाम गरिन्। प्रसाद झिकी अष्टोत्तर 108 रोटी 8 अक्षता
8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी पर सारी 100 कोटी आफूले फलार गरिन्। अनि रात्रिमा जागराम भइरहन्। त्यस दिन धेरै रात भएपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज आइपुगेर बाहिरबाट हे माता भनी बोलाए। गोमाले आफ्ना पुत्र नवराजको बोली सुनि चिनेर चाँडै उठी बाहिर आए। भित्र डाकी लगिन्। बडो प्रीतिले काखमा लिए, हे पुत्र कुशल छस् कि, तेरा बाबुको खबर के छ भनी सोधिन्। नवराज भन्दछन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तीरमा ऋषि आश्रममा पुगे। गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुख चढी फुल टिप्न लाग्दा रुखको हाँगो भाँची खसेर परमधाम हुनुभएछ। हाड खोड त्यहीँ बाँकी होला हेर भनी वृद्ध ब्राह्मणले बताउनु भयो र म रुखमुनि हेर्न गएँ। हाड खोड बाँकी रहेछ। ती सबै बटुली गङ्गाको तीरमा लगेर संस्कार गरी श्रद्धापूर्वक काजक्रिया गरेँ। आज घर आउन लाग्दा घरको दुःख सम्झी उसै कसो गरी जाउँ भनी सहरमा पसी राजाको सेवा गरेँ। राजाले केही द्रव्य दिए, तब तपाईँको चरणमा आएँ दर्शन पाऊँ। यति नवराजले भनेपछि गोमा बहुतै अधैर्य भए। निर्विवेकी विधाताले 70 वर्षको बुढासित 7 वर्षकी हुँदा मेरो विवाह गरायो। यो अयोग्य भयो। यस्तो मेरो यौवनमा पुरुष मारिदियो। हे स्वामी, भिक्षा माग्न भनी गएका तपाईँले मलाई एक्लै छाडी कता जानुभयो? हे नाथ, तपाईँ बिना मेरो प्राण कसो गरिरहला? जहाँ तपाईँ जानुभयो मलाई पनि उहीँ लिएर जानुहोस् भनी हृदय मूर्छित भई भुइँमा परि नाना तरहका शोक गर्न लागिन्। त्यो देखेर नवराज भन्दछन्, हे माता, शोक नगर्नुहोस्। यो संसार यस्तै छ, जन्मेपछि को मर्दैन, एक फेर सबैले मर्नुपर्छ। यसर्थले शोक नगर्नुहोस्। अब मेरो मुख हेर्नुपर्छ। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तपाईँले के खानुभयो? तपाईँ यस बेलासम्म नसुती के गरिरहनु भएको छ? घरमा अनेक फलफुल, चन्दन, धूप, नाना सुगन्धको वासना आइरहेछ। हे माता, के काम गर्नुभयो? आज्ञा हवस्। यति आफ्ना पुत्र नवराजले भनेको सुनि गोमा भन्दछिन्, हे पुत्र, थाकेर आइस, भोग लाग्यो होला भनी खाना दिइन्। खाइसकेपछि, हे पुत्र नवराज, तेरी स्त्री चन्द्रावती माइत गएकी छ। मलाई तपाईँको छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। मनले सम्झी दुःख काटिरहेकी थिएँ। तब सप्तऋषिहरू आए। मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख कष्ट होला, इच्छा सिद्धि होला भनी उपदेश दिए। उनको उपदेशले मेरो पुत्र चाँडो आइपुगोस्, दुःख नष्ट होस्, इच्छा सिद्धि होस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा जागरण गरेकी थिएँ। सो पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एक चित्त भई सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष प्राप्त होला भनी सम्पूर्ण कथा सुनाइन्। तहाँ उपरान्त उज्यालो भयो र नवराज ब्राह्मणले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ। यस्तै श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो। म सन्तुष्ट भएँ। अब म गङ्गामा स्नान गरी आउँछु भनी विदा भई स्नान गर्न भनी गङ्गामा गए। स्नान गरी सन्ध्या तर्पण गरिसकी हरिहरको पूजा गर्न लाग्दा गोमा ब्राह्मणले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई। हे नवराज, तेरी माता गोमा ब्राह्मणले गरेकी श्री स्वस्थानी परमेश्वरीका व्रतको प्रभावले हामी सन्तुष्ट भयौँ। श्री स्वस्थानी परमेश्वरीको वरदान प्राप्त भएको हुँदा अब यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ। त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्ण कलश, फुलको माला दिई राजा खोज्न पठाएका छन्। तिमी त्यहाँ जाऊ अनि म त्यस हात्तीमा प्रवेश गरी राज्याभिषेक तिमीलाई दिउँला। त्यस देशको तिमी राजा होलाऊ। हरिहरका यस्ता वचन सुनेपछि गङ्गा तीरमा बसेर नवराज हरिहरको स्तुति गर्न लागे। यही तो शङ्ख कपाल भूषित करौ, माला अस्ति माला धरौ। हे हरि, हातमा शङ्ख कपाल लिएका, वनमाला अस्तिमाला लगाएका, दिव्य रूप भएका, द्वारका धाम र श्मशानमा बसेका, गरुड वृषभ वाहन भएका, 2-3 आँखा भएका, भली राजा दक्ष प्रजापतिको यज्ञ मन्थन गर्ने, मेघ हिमालय पर्वतको जस्तो वर्ण भएका, लक्ष्मी पार्वतीका स्वामी भएका यस्ता तपाईँहरूले मेरो पाप सदा हरण गरिदिनु हवस्। म माथि दया गरी तपाईँले अनाथ रहेको मलाई दर्शन दिनुभयो। धन्य रहेछु। मेरी महातरीको गर्भमा बास लिएको जन्म सफल भयो। हे भक्तवत्सल, तपाईँ कस्ता भने? दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यका साक्षी भएका यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। तपाईँको महिमा वर्णन गर्न 1000 जिब्रो भएका शेषनागको पनि शक्ति छैन। अरूको के होला? सधैँ तपाईँको भक्तिमा मेरो चित्त लागोस् भनी नाना स्तुति गरे। हरिहर अन्तर ध्यान हुनुभयो। ती नवराज ब्राह्मणले हरिहरको दर्शन पाएपछि सूर्यको जस्तो तेज भई घर आए। यस्तो तेज भएको नवराजलाई गोमा ब्राह्मणले देखि आश्चर्य मानी भन्दछिन्, हे पुत्र, तँ त आज अति तेजवान छस्। त्यसै हो कि मेरो चित्त भ्रान्ति भएको हो? देवराज इन्द्रभन्दा पनि सुन्दर देख्छु। यस्ता कुरा आफ्नी महातरीले भनेपछि नवराज ब्राह्मणले भने, म स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएका कुरा र लावण्य देशमा राजा होलास् भनी वरदान दिएको वृत्तान्त बताए। हे माता, तपाईँको तपस्याको प्रभावले म यस्तो भएँ। यति नवराजले भनेको सुनि गोमा ब्राह्मणी खुसी भई भन्दछिन्, हे पुत्र, मेरो पुत्र चाँडो आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेथे। राति तँ आइपुगिस्, तँलाई प्रसाद राखिदिएकी छु। ला,
यस्ती श्री स्वस्थानी परमेश्वरीले तेरो सदा कल्याण गरून्। तैँले पनि सधैँ यिनको भक्तिमा चित्त लगाएस् भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 यज्ञसूत्र 8 पान 8 कुडका सुपारी सगुन समेत दिइन्। हे पुत्र त हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी शिरमा हात राखी आशिष दिइन्। नवराज ब्राह्मणले श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई हवस् भनी महातरीका चरणमा प्रणाम गरी लावण्य देशतिर जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा श्री स्वस्थानी व्रतकृतां चतुर्विंशोऽध्यायः। हामीले स्वस्थानीको कथा सुनिसकेपछि पुष्पाञ्जली गर्छौं। आउनुहोस् पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षणः कृष्णः काले वर्षतु परजन्यः पृथिवी सस्यशालिनी देशोन्नयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निधनः सदना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।